कविताको शीर्षक छ क्रुस्मा थुमा। जब जब मेरा त्रसित नयनहरू रगताम्य कलवरीको क्रुसमा नितान्तटक एक एकछि एक्लिएको बेग्लिएको निष्कलङ्क निष्खोट थुमा टाँगिएको देख्छु भए प्रवाह दृश्यले मन पग्लिएर भावनाको मुहान फुट्छ अनि त्रसित नयनबाट ग्रसित अश्रुधारा चुहन्छन् पीडाको एक थोपा प्रेमको अर्को थोपा वेदनाको एक थोपा करुणाको अर्को थोपा यातनाको एक थोपा अनुग्रहको अर्को थोपा जब जब मेरा थकित नयनहरू गलगत्थाको बाटोमा अल्झिन्छन् म देख्छु पाखण्डीहरूको एक जमात विरोधीहरूको आँखामा विरोध बलेको म सुन्छु विशाल जनमतको विराट आवाज कुसमा झुन्डाइदेऊ क्रुसमा झुन्डाइदेऊ चर्किएको टन्टलापुर घामको रातमा उक्सिएको भिड घृणाले घिस्याउँदै अपमानले गिज्याउँदै बलिदानको वेदीमा बलि हुन लगिएको अबुध थुमा जस्तै अबुध ईश्वर पुत्र चुपचाप हिँडिरहेको म हेरिरहेको छु म देखिरहेको छु प्रचण्ड पीडामा तडपिएको इमान्नुयल येसुलाई। चरम उत्कर्षमा चर्किएको आवाज भालाका डुबहरू चौटा चौटा लुिएको क्षेतविक्षेत शरीर हातमा ठोकिएका पाउमा ठोकिएका तिखा काँडे किल्ला शिरमा गुथिएको काँडे मुकुट र कोरिएको दोषपत्र अब म देखिरहेको छु आफूले आफूलाई थुमा टाँगिएको कृष्मा आफ्नो अधर्मलाई समस्त मानव जातिलाई आफू जस्तै थुप्रै अरूलाई म देख्छु कलवरीको क्रुसमा मूल्य क्षय जीवनको मूल्यवान सार्थकता पापमोचनको समाप्ति व्यवस्थाको सिद्धता उद्धारको द्वारबाट मोक्ष उदाएको कालो अन्धकारलाई ज्योतिले निलेको घनघोर भोरलाई चिर्दै आशाको किरण उग्रिएको मन्दिरको टुप्पादेखि फेदसम्म विभेदको पर्दा छिरिएको म देखिरहेको छु अमूल्य बलिदानले स्थापित साँचो स्वतन्त्रता स्थायी शान्ति अनन्त अनुग्रह अनन्त क्षमा अनन्तको आशाको विश्वासमा गाँसिएको अनन्त जीवन अवसि सबै पुरा भयो अब सिद्धियो सबै पुरा भयो म म सधैँ देखिरहेको छु रगताम्य कलवरीको क्रुसमा नितान्त एकटक एक चित्त एक्लिएको बेग्लिएको निष्कलङ्क निस्खोट थुमालाई निष्कलङ्क निष्खुट थुमालाई धन्यवाद